सब्सक्राइब गर्नुहोस् एक्को ट्युटर च्यानललाई र बेल आइकन क्लिक गर्नुहोस् फर मोर एजुकेशनल एन्ड इन्फर्मेटिभ भिडियोज इन नेपाली। नमस्ते साथीहरू, यहाँहरूलाई एक्को ट्युटर च्यानलमा स्वागत छ। अबको एक दुई साताभित्र एसईको नतिजा प्रकाशन हुनेछ र एसईको रिजल्ट सजिलैसँग हेर्ने तरिकाहरू म यस भिडियोमा तपाईँहरूलाई सिकाउन जाँदैछु। एसईको नतिजा कुरेर बस्नुभएको भाइ बहिनीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। एसईको नतिजा कसरी थाहा पाउन सकिन्छ जान्नको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नयाँ नयाँ भिडियोको जानकारी पाउनको लागि छेउमा भएको बेल आइकन थिच्नुहोला। अब यस भिडियोको सुरुवात गरौँ। यस भिडियोमा म तपाईँहरूलाई तिनवटा तरिकाबाट एसईको नतिजा कसरी सजिलैसँग हेर्न सकिन्छ त्यसबारे जानकारी दिन जाँदैछु। सबैभन्दा पहिलो मेथड चाहिँ आइभीआर सर्भिस हो र यो सर्भिस चाहिँ नेपाल टेलिकम युजरको लागि मात्र उपलब्ध छ। योबाट तपाईँ नतिजा थाहा पाउन चाहनुहुन्छ भने ल्यान्डलाइन अथवा मोबाइलबाट 1600 कल गर्नुहोला र कल गरिसकेपछि इन्स्ट्रक्सन आएपछि त्यहाँ चाहिँ सिम्बल नम्बर तपाईँ राख्नुहोला। सिम्बल नम्बर राखिसकेपछि तपाईँको कुन ग्रेड आएको छ त्यो चाहिँ तपाईँ सुन्न सक्नुहुन्छ र यहाँबाट तपाईँ इन्डिभिजुअली सब्जेक्टको मार्क्स अथवा ग्रेड चाहिँ थाहा पाउन सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँ अर्को मेथडबाट जानुपर्ने हुन्छ। योबाट तपाईँ ओभरअल ग्रेड मात्र सुन्न सक्नुहुन्छ। दोस्रो मेथड चाहिँ एसएमएस सर्भिसबाट तपाईँ आफ्नो नतिजा थाहा पाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि यहाँ म्यासेज फर्मेट चाहिँ दिएको छ। सबभन्दा पहिला एसई क्यापिटलमा एसई लेख्नुपर्छ र त्यसपछि स्पेस दिनुपर्छ। स्पेस पछि चाहिँ आफ्नो सिम्बल नम्बर तपाईँको नम्बर र त्योसित भएको अल्फाबेट सबै टाइप गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म्यासेज बक्समा टाइप गर्नुहोला र त्यसपछि तल दिएको 6 नम्बर छ त्यो नम्बरमा तपाईँ जुनसुकै नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। रिजल्ट पब्लिस भइसकेपछि वा सोभन्दा अगाडि पनि तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। यदि अगाडि म्यासेज गर्नुभयो भने रिजल्ट प्रकाशन भइसकेपछि तपाईँको मोबाइलमा रिजल्ट आउने गर्छ। हरेक सब्जेक्टको मार्कहरू त्यहाँ तपाईँको मोबाइलमा चाहिँ आउँछ र त्यस्तै चाहिँ फर्स्ट नम्बर चाहिँ 35001 चाहिँ जुन चाहिँ स्प्यारो एसएमएस धेरै जसो मान्छेहरूलाई थाहा होला त्यहाँ त्यो सर्भिस चाहिँ जानकी टेक्नोलोजीले प्रोभाइड गरेको हो। तपाईँ यो फर्मेट म्यासेज फर्मेट चाहिँ सबै नम्बरमा लागु हुन्छ। त्यो टाइप गरिसकेपछि यो नम्बरहरूमा तपाईँले सेन्ड गर्नुभयो भने तपाईँको रिजल्ट चाहिँ म्यासेज बक्समा आउँछ। प्यारो एसएमएस सँगसँगै तपाईँ यहाँ अरू अरू नम्बर पनि हेर्न सक्नुहुन्छ जहाँबाट तपाईँ चाहिँ आफ्नो रिजल्ट मोबाइलमा हेर्न सक्नुहुन्छ र यसमा म्यासेज गर्दाखेरि पर म्यासेज चाहिँ 500 प्लस लाग्ने गर्छ। सबैभन्दा लास्ट मेथड चाहिँ वेब पोर्टल्सहरू हो। आफ्नो मोबाइलमा इन्टरनेट सर्भिस थ्रु चाहिँ तपाईँ जुनसुकै वेबसाइटमा लगइन गरेर आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ 5 वेबसाइटको नाम मेन्सन गरिएको छ। सबभन्दा पहिलो वेबसाइट चाहिँ sei.ntc.net.np जुन चाहिँ नेपाल टेलिकमको वेबसाइट हो जहाँ रिजल्ट हेर्न सक्नुहुन्छ र रिजल्ट आएको बेला चाहिँ यो फर्स्ट र सेकेन्ड वेबसाइटमा धेरै नै ट्राफिक हुन्छ त्यसैले तपाईँ अन्य 3 वेबसाइटमा गएर रिजल्ट हेर्न सक्नुहुन्छ। यो नेपाल टेलिकमको वेबसाइट चाहिँ म आफ्नो मोबाइल ब्राउजरमा सर्च गर्दैछु र सर्च गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एसई 2075 रिजल्ट कमिङ सुन भनेर लेखिएको छ। यहाँ मिन्स अब एक दुई साताभित्र चाहिँ रिजल्ट आउँदैछ। त्यस्तै अर्को वेबसाइट पनि nev.gov.np पनि तपाईँ यहाँ मैले सर्च गरेर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ रिजल्ट कमिङ सुन भनेर यहाँ देखाइरहेछ। मिन्स अब एक दुई साताभित्र रिजल्ट आउँछ र रिजल्ट आइसकेपछि तपाईँ यो वेबसाइटमा चाहिँ आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ हाल्ने ठाउँ हेर्न सक्नुहुन्छ जहाँ चाहिँ त्यो दुइटै इन्फर्मेसन हालेर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। एसईको मार्कसिट तपाईँ माथि दिइएको वेब पोर्टल्सहरूमध्ये जुनसुकैबाट हेर्न सक्नुहुन्छ र मार्कसिट हेर्नको लागि तपाईँले 2 कुरा राख्नुपर्छ। सबभन्दा पहिलो चाहिँ सिम्बल नम्बर तपाईँ यो फोटोमा हेर्न सक्नुहुन्छ र अर्को चाहिँ डेट अफ बर्थ। यो 2 राखिसकेपछि तपाईँ आफ्नो इन्डिभिजुअल सब्जेक्टमा कुन कुन ग्रेड आएको छ त्यो चाहिँ तपाईँ त्यहाँबाट हेर्नुहोस् र अहिले चाहिँ एसईको रिजल्ट आइसकेको छैन त्यसैले यहाँ चाहिँ एसई सप्लिमेन्ट्री एक्जामिनेसन 2074 रिजल्ट यहाँ देखाइरहेछ। यो फोटोमा तपाईँ हेर्न सक्नुहुन्छ र यो रिजल्ट आइसकेपछि यहाँ चाहिँ 2075 लेखिन्छ र यो फर्म चाहिँ 2075 लागि हुन्छ। त्यहाँ यो फर्म फिलअप गरेर तपाईँ आफ्नो मार्कसिट हेर्न सक्नुहुन्छ। एसईको मार्किङ स्किम चाहिँ ग्रेडिङ सिस्टममा छ र कति पर्सेन्टदेखि कति पर्सेन्ट ल्यायो भने त्यो चाहिँ कुन ग्रेडमा पर्छ र कति ग्रेडिङ पोइन्ट छ तपाईँ यो फोटोमा मजाले हेर्न सक्नुहुन्छ। यहाँबाट आफ्नो ग्रेड चाहिँ कुन पर्सेन्टमा आयो र कति ग्रेडिङ पोइन्ट आयो त्यो पनि इभ्यालुएट गर्न सक्नुहुन्छ। म आशा गर्छु यस भिडियोले तपाईँलाई केही हदसम्म हेल्प गरेको होला र कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा भएको बेल बटन पनि क्लिक गर्नुहोला। धन्यवाद।